Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराली सर्वोच्च अदालतका दुई नवनियुक्त प्रधान न्यायाधीशहरू नकुल सुवेदी र कुमार चुडाललाई पद तथा गोपनीयताको शपथ गराएका छन् सर्वोच्च अदालतमा आयोजित एक समारोहमा दुवै न्यायाधीशले शपथ लिएका हुन् शपथ लगत्तै दुवै न्यायाधीशलाई आजैबाट इजलास समेत तोकिएको छ न्यायाधीश चो नहकुल सुवेदी र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासमा का कमलादेवी सिमखडाली नेपाल सरकारलाई वादी बनाई दर्ता गरेको सञ्जय तामाङ विरुद्धको कर्तव्य ज्यान मुद्दाको पुनरावेदन फिर्ता सं सम्बन्धमा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ त्यस्तै न्यायाधीश कुमार चुडाललाई न्यायाधीश प्रकाश मानसिंह राउतको संयुक्त इजलासमा ग्लोबल आइएमई ब्याङ्कले डिसी कन्ट्राक्टर एन्ड सप्लायर्स विरुद्धको मुद्दामा अन्तरकालीन आदेशका सम्बन्धमा सर्वोच्चमा सुनवाई भइरहेको छ दुई न्यायाधीशलाई सर्वोच्चमै शपथ गराए सँगै प्रधान न्यायाधीशले राष्ट्रपति कार्यालयमा गएर गराउने शपथको परम्परा परिवर्तन गरेका छन् राष्ट्रपतिको उपस्थितिमा गराउनुपर्ने बाहेकका शपथ अब प्रधान न्यायाधीशले सर्वोच्च अदालतमै गराउने भएका छन् सर्वोच्च अदालतका न्यायाधीश संवैधानिक अङ्गका पदाधिकारी संवैधानिक आयोगका पदाधिकारी राष्ट्र बैङ्कका सञ्चालक लगायत अधिकांश पदाधिकारीलाई प्रधान न्यायाधीशले शपथ गराउने संवैधानिक व्यवस्था छ तिफ शपथ ग्रहण समारोह राष्ट्रपति भवन शीतल निवासमा हुने गरेकामा अब राष्ट्रपतिकै उपस्थितिमा हुनुपर्ने बाहेक अन्य शपथ ग्रहण कार्यक्रम सर्वोच्चमै गर्न लागि सर्वोच्च स्रोतले जनाएको छ न्यायाधीश दया चुडाल र सुवेदीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख छमा न्यायाधीशमा नियुक्ति गरेकी थिइन् फाल्गुन अट्ठाइसमा न्यायाधी न्याय परिषदले उनीहरूलाई न्यायाधीशमा सिफारिस गरेको थियो संसदीय सुनवाई विशेष समितिले उनीहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो